नेपाल क्रांतिकारी शिक्षक संघ भक्तपुर तेस्रो भक्तपुर नगर सम्मेलन उद्घाटन समारोह का सभापति जी, यस उद्घाटन समारोह का प्रमुख अतिथि नेपाल मजदूर किसान पार्टी का केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्षेजू, नेपाल मजदूर किसान पार्टी का केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभा सदस्य सृजना साईजुजू, नेपाल मजदूर किसान पार्टी भक्तपुर नगर समिति का अध्यक्ष नारायणमान नारायण बहादुर दुवालजू, मंच में आसीन नेपाल क्रांतिकारी शिक्षक संघ भक्तपुर जिला समिति का उपाध्यक्षजू, नेपाल क्रांतिकारी महिला संघ भक्तपुर नगर समिति का अध्यक्ष रामेश्वरी कोजुजू लगायत यहाँ उपस्थित संपूर्ण अग्रज शिक्षक मित्र संपूर्ण शिक्षक साथी में नेपाल क्रांतिकारी शिक्षक संघ भक्तपुर नगर समिति को तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि यहाँहरुमा हार्दिक स्वागत गर्दछु। नेपाल क्रांतिकारी शिक्षक संघ धेरै अगाडिदेखि सक्रिय रहे पनि 2052 सालमा औपचारिक एवं वैधानिक रूपमा स्थापना र गठन भएको हो। यो नेपाल मजदूर किसान पार्टी को राजनीतिक विचार र आस्था बोकेको शिक्षकहरुको पेशागत संगठन हो। यसले स्थापना कालदेखि मार्क्सवाद लेनिनवाद र माओ सेतुङ विचारधारालाई आफ्नो मार्गनिर्देशक सिद्धान्तको रूपमा अपनाई देशको शैक्षिक उन्नयन प्रगति र गुणस्तरीय शिक्षाका निम्ति कार्य गर्दै आइरहेको छ। शिक्षकहरुको पेशागत हकित र संरक्षणका लागि भएको विभिन्न आन्दोलनहरुमा नेतृत्वकारी भूमिका निभाइरहेको छ। 2036 सालको विशाल शैक्षिक आन्दोलन, 2055 2068 को शिक्षक आन्दोलन लगायत 2069 2070 2074 75 मा भएको अस्थायी शिक्षक आन्दोलन तथा स्थायी भई निरंतर काम गरेका शिक्षकहरुलाई अस्थायी शिक्षक लाइसेंस भिराउन खोजेको विरुद्धमा भएको आन्दोलन र आन्दोलनमा यस नेपाल क्रान्तिकारी शिक्षक संघले नेतृत्वकारी भूमिका निभाएको र विभिन्न उपलब्धिहरू हासिल गरेको कुरा यहाँहरुमा विदितै छ। नेपाल क्रान्तिकारी शिक्षक संघले शिक्षकको पेशागत हक हितको लागि मात्र नभई देश र जनताको हितमा हुने आन्दोलनहरू राष्ट्रघाती महाकाली सन्धि एमसीसी सम्झौता इजरायलले प्यालेस्टाइनी जनता र प्यालेस्टाइनमाथि भएको बर्बर हमला र दमन लगायतका विभिन्न अन्यायको विरोधमा विरोध गर्दै आइरहेको छ। साथै यस सङ्घ र सङ्घमा आबद्ध शिक्षकहरू देशमा विभिन्न समयमा प्रजातन्त्रका लागि भएका आन्दोलनहरूमा सक्रिय सहभागी हुँदै आएको छ। 2046 सालको आन्दोलन, 2062-63 को आन्दोलन, जनआन्दोलन, प्रतिगमन विरोधी आन्दोलन र यसका उदाहरणहरू हुन्। 2045 सालमा पञ्चायती राज्य स्तरबाट नेपाल मजदूर किसान पार्टीलाई समूल नष्ट गर्ने षड्यन्त्र विरुद्ध पनि शिक्षकहरू निर्भीकताका साथ लडेका थिए। फलस्वरूप पञ्चायती शासन ढल्न पुगेको थियो। नेपाल क्रान्तिकारी शिक्षक संघले भक्तपुरमा कोरोना महामारीका बेला भर्चुअल र वैकल्पिक कक्षा सञ्चालन गरेर महामारीका समयमा पनि शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी रूपमा निरन्तरता दिएका थिए र यसले नेपालका अन्य जिल्लाहरूका लागि पनि प्रेरणा मिलेको थियो। शिक्षक सेवा आयोग परीक्षा तयारी कक्षा सञ्चालनमा संयोजन गरे नयाँ पुस्तालाई शिक्षक बन्न प्रेरित गरिरहेको छ। शिक्षकमा नयाँ जाँगरयुक्त तथा अबल विद्यार्थीहरूलाई आकर्षित गर्न शिक्षकको तलबमान र सेवा अन्य क्षेत्रका भन्दा बढी हुनुपर्ने कुरा यस सङ्घले उठाउँदै आएको छ। संसदमा 2080 पेस भई हाल संसदीय समितिमा छलफलमा रहेको विद्यालय शिक्षा विधेयकमा नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवाल मार्फत संशोधन दर्ता गरिएको छ भने यस समितिका शिक्षक साथीहरू मार्फत पनि संसदीय समितिमा सुझावहरू दिइएको छ। विद्यालय शिक्षा विधेयकलाई संशोधन गरी यथाशीघ्र पारित गर्नुपर्छ। 2081 जेठ 14 गते शिक्षा मन्त्रालयले जारी गरेको शिक्षक सरुवा निर्देशिका 2081 अव्यवहारिक भएकोले यो खारेज गर्नुपर्छ। हालसम्म नियुक्त भएका सम्पूर्ण शिक्षकलाई साबिकै निवृत्ति भरण प्रणाली लागू हुनुपर्छ। निवृत्ति भरण उपदान र बढुवा प्रयोजनका लागि सम्पूर्ण शिक्षकहरूको सबै तहको
अस्थायी सेवा अवधि जोड्नु पर्छ भन्ने माग यस संघर्ष यस संघले राख्दै आएको छ। साथै नेपाल क्रान्तिकारी शिक्षक संघ देश र जनताको हित तथा सुशासनका निम्ति राष्ट्रघात अराजकता र भ्रष्टाचारको विरोधका निम्ति शिक्षकले राजनीति गर्नै पर्छ भन्ने मान्यता राख्दै आएको छ। अन्तमा नेपाल क्रान्तिकारी शिक्षक संघको यस तेस्रो भक्तपुर नगर सम्मेलनको उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू शिक्षक मित्रहरू र शिक्षक कर्मचारी मित्रहरूमा पुनः एकपटक हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।